चाहिने काम गर्नु नचाहिने काम गर्नु लाइटै छैन अनि अब आगेले अब होला मसला हेर्नु इसको मैदा बोलते हैं। क्या क्या डालते हैं ब्रो? ये इसको कॉर्नफ्लावर बोलते हैं। दिन उंदर के तबलाई मैंने तेरे आले को लगी क्या कपड़ा खराब हुन्छ धेरै बस्न पार्नु 16 वर्ष निकालिरहेछ वल्ला नो ओभर इज नट नो चुम्लाएर बस्छ एला भन्छन् अदुवा र दाइहरूले चट्ट बनाएर यो भन्छन् आउँदैन आवाज यो के भन्छ यसलाई भेडिना भेनेगर हेला हाल्नु तपाईँ नाटक मान्नु यहाँ मन चालु गर्नु पर्यो मलाई त्यो नमार्छु अझ एउटा माछा ल्याम पर्दैन त्यो मान्छे थिएन हल्लाउनु बस हो वाउ यहाँ पनि हेर्नु न यो राखेको दाइ हाले नै हालम हाल्नु अर्को अर्कोले पकायो भन्नु भाइरल त अनि खाउला नि नाच्छ हप्ते गरेर नि के पाकेपछि अब दुईवटा एक केजी हाल्यो भने त्यो पनि हाल न साइडमा अब दुकान एकछिन नाच्यो त हुँदा थोडा फर्कन हल्ला गर्दा गर्दा यहाँ लिनै रहेन पकाइरहेको छु आरामले नाच्यौँ पिउँ हो कि यार तपाईँ त भाइरल हुँदै हुँदैन नि तपाईँ फोटो छ र भाइरल हुने तपाईँले भाइरल झ्याप पनि निक्लिन त यो माइका झ्याप त कसरी निकाल्ने चाहिँ लैलाउनु जाने भित्रको राति यता रातो यो अन्त धेरै हुन्छ भाइ